सो आजको यस भिडियोमा हामीले सिक्नेवाला छौँ प्रोफेसनल रूपले चाहिँ फुटेजहरूलाई अर्गनाइज र इम्पोर्ट कसरी गर्ने भन्ने सिक्नेवाला छौँ, जुन कि यो चाहिँ भिडियो एडिटिङमा आउँदैन तर चाहिँ यसले चाहिँ तपाईँको स्किल्सलाई अपग्रेड गर्नलाई एकदमै हेल्प गर्छ। अब हेर्नु, हामीले चाहिँ फुटेजहरूलाई यसरी राखेका हुन्छौँ, यो चाहिँ एकदमै लाइक भन्न सकिन्छ स्म्याप हुन्छ के, पुरा तपाईँको पुरा काच्याङ गुजुङ गाजुङ गुजुङ एकै ठाउँमा हुन्छ। त्यसरी तपाईँले चाहिँ फुटेजहरूलाई अर्गनाइज गर्नुपर्ने हुन्छ। अब हेर्नु, कन्ट्रोल आई प्रेस गरेर तपाईँले यहाँदेखि फुटेजहरू ल्याउन सक्नुहुन्छ होइन, तर चाहिँ यहाँदेखि के गर्ने भनेर म चाहिँ एउटा टिप्स दिन्छु, यो प्रोजेक्ट्सहरूलाई पनि तपाईँले ग्रुप्स बनाउनु भन्नाले फोल्डर्सहरू बनाएर, जस्तै अडियो या फुटेज हो, ए रोल हो या बी रोल हो, तपाईँले यसरी अर्गनाइज गर्न सक्नुहुन्छ। अनि यहाँदेखि एउटा चाहिँ बिन क्रिएट गर्नु के, अलवेज ट्राई टु क्रिएट अ बिन। बिनमा के हुन्छ भने चाहिँ सेम फोल्डर हो तर चाहिँ यहाँ बिन भनिन्छ। म चाहिँ यसलाई लेख्छु प्रिमियर प्रो बेसिक्स नेपालीमा है, दिस इज माई नेम ओन्ली। सो अब चाहिँ के गर्न सकिन्छ हेर्नु, यो बिनमा डबल क्लिक गर्ने बित्तिकै यो बिन चाहिँ अर्को स्पेसमा ओपन भइदिन्छ क्या न्यू। अनि यसमा के गरेर कन्ट्रोल आई प्रेस गरेर हामीले यो चाहिँ फुटेजहरूलाई पुरा इम्पोर्ट गर्न सक्छौँ। अब यो इम्पोर्ट गर्नुको फाइदा के हुन्छ म चाहिँ एक्सप्लेन गर्छु। तपाईँ यहाँ गइराख्नु पर्दैन क्या, तपाईँलाई यो गरिराख्नु पर्दैन, सिधा तपाईँ यो चाहिँ स्पेसहरूमा गएर टक्क लगाएर यहाँदेखि लिन सक्नुहुन्छ। यो चाहिँ सानो गराउनु, यहाँदेखि हल्का यसलाई ठुलो पनि गराउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यहाँदेखि, एन्ड वान मोर थिङ, अलवेज बिन क्रिएट गरिसकेपछि तपाईँले फुटेजहरूको नेम पनि क्रिएट गर्नु। जस्ट फर इक्जाम्पल्स, यो चाहिँ मेरो के हो, एउटा चाहिँ त्यो फेसको भिडियो हो भनेपछि रिनेम गरेर म चाहिँ यसलाई के भन्छु, क्यामेरा माई बी रोल है, बी रोल पनि लेख्न सकिन्छ, माई किन लेख्नु पऱ्यो होइन, बी रोल भनेर लेखेँ है, यो चाहिँ मेरो चाहिँ बी रोल हो। यसरी चाहिँ कस्टमाइज गरेपछि तपाईँलाई एकदमै इजी हुन्छ। अब हेर्नु, अडियोजको लागि म चाहिँ नेक्स्ट भिडियोमा भन्नेवाला छु अडियो एडिटिङ कसरी गर्ने भनेर है, किनभने यसमा चाहिँ अडियोको अलिकति प्रब्लम भइरह किन रेकर्डिङ गर्दाखेरि है, अडियो नेक्स्ट भिडियोमा सिक्नेवाला छौँ। यो चाहिँ अर्गनाइजेसन, अब हेर्नु अलवेज, अब हेर्नु यो चाहिँ तपाईँको एउटा चाहिँ न्यू बिन भयो भनेपछि तपाईँ यहाँनिर गएर यो बिनमा गएर तपाईँले फेरि अगेन बिनको भित्र नि बिन क्रिएट गर्न सक्नुहुन्छ कि, बिनभित्र गएर फेरि अगेन म बिन राखेँ यहाँनिर, मलाई चाहियो यहाँनिर अब ए रोलहरूको भिडियो मात्र चाहियो, अब ए रोल म चाहिँ स्क्रिन राखेँ। एन्ड अब के गर्छु, म यो दुइटालाई सेलेक्ट गरेँ, नभए तिनटैलाई मात्र सेलेक्ट गरेर यहाँदेखि के गर्न सकिन्छ, यसरी यहाँनिर ड्र्याग एन्ड डाउन गर्नु, यो चाहिँ भित्र गइसक्यो, यसरी चाहिँ यसलाई चाहिँ यो बिन्सलाई चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ पर्फेक्ट वे हो जसले चाहिँ तपाईँको फुटेजलाई सिक्योर गर्नुहुन्छ। अर्को थिङ छ, यहाँनिर हामीले चाहिँ विन्डो ई प्रेस गरेर यहाँनिर एक्सप्लोरमा जान्छौँ है, फाइल एक्सप्लोरमा तपाईँले चाहिँ इम्पोर्ट गर्नको लागि यसरी बिन क्रिएट गरिसकेपछि तपाईँले यहाँनिर डाइरेक्ट पनि ब्रिङ लिएर आउन सक्नुहुन्छ के, डाउनलोडेड फुटेज छ, म चाहिँ यसलाई के गर्छु यहाँनिर लिएर आएर राखेँ हो यस्तो भनेपछि यो चाहिँ के हुन्छ, डाइरेक्ट ड्र्याग एन्ड डाउन भन्छ यसलाई चाहिँ यहाँनिर हेर्नु, यो चाहिँ हाम्रो डाउनलोडेड फुटेज आइसकेको छ यहाँनिर है। सो आई होप हजुरलाई यो भिडियो पनि राम्रो लागेको होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि, यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु, नट ओन्ली सब्सक्राइब बेल पनि प्रेस गर्नु होलाई। सो सी यु अन द नेक्स्ट भिडियो। नेक्स्ट भिडियोमा चाहिँ हामीले अडियो या फिर कलर ग्रेडिङको बारेमा सिक्नेवाला छौँ है।